यो हेर्न सक्नुहुन्छ यति छ खानेकुरा आज धेरै खानेकुरा भएन हामीसित यु झिङ्गा झिङ्गा अनि यो चाहिँ ची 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 उता अनि यता राख्छु ल मैले ल छिटो न यार पाइसम्म मोटाइ फेरि अर्कोचोटिमा चाहिँ हामीलाई धेरै खानेकुरा ल्याउने कोसिस गर्छु अर्को भिडियोमा ल हामीले गाडी खेलेको हिजो पनि खेलेको थियौँ तर चाहिँ हाल्नु ओमा गाडी पुरै यार म खुट्टा हालेको अब कति राम्रो हावा चल्दा हो झिङ्गे झिङ्गा आयो क्या हाम्रो हनीहरूमा चाहिँ